हामीले तीनवटा औजारहरुमा हामीले ध्यान दिनुपर्छ। एउटा सडक हो, एउटा सदन हो र एउटा सरकार हो। अहिले सरकारबाट एउटा सकारात्मक पहलहरु भएका छन् र फेरि एकपटक भित्र बाहिर आशाका केही तरंगहरु सिर्जना भएका छन्। यसलाई तार्किक निष्कर्षमा पुर्याउँदै यसलाई विस्तार गर्दै यसलाई अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता छ। अध्यक्ष र वरिष्ठ उपाध्यक्ष सहितको टिम चाहिँ अहिले सरकारमा छ र यो पार्टीको कोणबाट एउटा अन्तिम अवसर हामीले पाएका छौँ भनेर नेतृत्वले भनेको कुरा तपाईँले सुनि नै राख्नु भएको छ। त्यही कारण सरकारले गरेका ती राम्रा कामलाई जनताको बिचमा पुर्याउनु पर्नेछ। अर्को सदन हो, सदनलाई जनताको कुरा पुर्याउने एउटा महत्त्वपूर्ण ठाउँ हो। तेस्रो कुरा औजारको रूपमा हामीले छोडिरहेको कुरा चाहिँ सडक छोडेका छौँ। हामीहरूले हामी आन्दोलनमा छैनौँ, हामी मुद्दा आधारित सङ्घर्षहरू गरिराखेका छैनौँ। त्यसकारणले तीन नीतिसँगै चाहिँ तीन औजार सरकार, सदन र सडक यसलाई जोड्नुपर्छ।